नैनीताल भयो पनि नैनीतालमा चाहिँ एकदमै गर्नु मन थियो। मेरो बुवा बित्नु भइसकेपछि चाहिँ अब उहाँको त्यो पुरानो पुरानो गीतहरू उहाँले समेटेर राख्नुभएको थियो, त्यो सबै चाहिँ हामी मिक्स गरेर चाहिँ बनाऊ भन्ने एउटा त्यस्तो लाग्यो। इट्स अ ट्रिब्युट टु माई फादर। दिदी आज फादर्स डे पनि, त्यही त त्यही हो, द्याट्स वन्डरफुल। मेरो बुवा त एभ्री डे इज फादर्स डे फर मी, किनभने बुवाले मलाई जहिले नि मलाई हुर्काउनु भएको बढाउनु भएको हो। मेरो त आमा हुनुहुँदैन थियो सानैदेखि, अनि बुवाले हेर्नु भएको झन्डा जलाउनु जुन नै देशको पनि राम्रो होइन है, त्यो त्यो चाहिँ अब त्यो चाहिँ अब उहाँहरू बच्चाहरू हुनु जस्तो लाग्यो, त्यो यङ किड्सहरू जस्तो लाग्यो, उहाँहरूको बुद्धि नपुग्यो जस्तो लाग्यो मलाई चाहिँ। अनि अब एकदमै ठुलो भुल गर्नुभयो झन्डा जलाएर चाहिँ, मलाई त्यही लाग्छ। अनि उहाँहरूको गीतमा चाहिँ अब जातपातको कुरोहरू पनि आएको छ। यो कुरा चाहिँ कस्तो हो भने हामी कस्तो हाम्रो मङ्गोल भन्छ, मङ्गोल पनि होइन, हामी खासैमा हामी डिफ्रेन्ट डिफ्रेन्ट कस्तो भने कोही लिम्बू कोही राई कोही छेत्री कोही बाहुन कोही यो सबै हुन्छ। तर अब धेरै जस्तो गभर्मेन्ट जब्सहरू चाहिँ हाम्रो बाहुनहरूको धेरै हुन्छन् होइन। अब यो कुरोमा चाहिँ हाम्रो मङ्गोलियनहरूले पनि अलिकति जोड दिनुपर्छ, हामी पनि त्यो सरकारी अफिसेसहरूतिर एड्मिट गर्नु खोज्नुपर्छ, भित्रबाटै अब जानु पऱ्यो। खालि अब किन बाहुन मात्र भन्दा तिनीहरै पढेर जान्छ, हामी पनि अब त्यो खालि दगुरेर कुदेर के अरे ब्रिटिस आर्मीमा मात्रै भर्ती हुने र आर्मीमा भर्ती हुने मात्रै, द्याट इज नट द एन्ड अफ एन्ड अल अफ हाम्रो मङ्गोलियन रेस नि। हामी के भन्छ यो मथवाली जात हुन्छ नि होइन, मथवाली जातहरूको उहाँहरूले चाहिँ गर्नु पऱ्यो आफ्नो गभर्मेन्ट आफ्नो देशको लागि बढ्ता के गर्नु पऱ्यो भने पढेर अनि आफ्नो गभर्मेन्ट भित्र पसेर अनि चेन्ज गर्नु थाल्नुपर्छ। फ्री कम्पिटिसन आउनु पऱ्यो भने एकदम आउनु पऱ्यो, त्यो खालि त्यो अरूतिर गएर अरू देशतिर गएर पल्टनमा मात्र भर्ती हुनु हुँदैन, किनभने हाम्रो यो दिमाग एकदमै राम्रो हुन्छ नि। जस्तो हामीलाई चाहिँ तर सिकाएको हुन्छ कि त्यो यो नेप्ते झेप्टेहरू यो नेप्ते चेप्टेहरूको चाहिँ बुद्धि हुँदैन या दिमाग हुँदैन भनेर चाहिँ भनिएकै हुन्छ सानैदेखि। त्यो कुरो चाहिँ अब हामीले चाहिँ चेन्ज गर्नु पऱ्यो, किनभने दिमाग हाम्रो धेरै नै हुन्छ, त्यो त्यो ब्रेन वासिङ गर्नु चाहिँ दिनु हुँदैन कसैलाई पनि। दुर्गेश थापा पनि होइन अलिकति कन्ट्रोभर्सीमा आयो, यसको विषयमा के भनिदिनु दिदी? दुर्गेश थापा पनि होइन अलिकति कन्ट्रोभर्सीमा आयो, यसको विषयमा के भनिदिनु दिदी? अब फेमस हुनुसम्म चाहिँ गाली खाने काम गर्नु पर्ला जस्तो छ नेपाल नेपालमा चाहिँ। हजुर हजुर, जो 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 चाहिँ एकदम राम्रो दयालु अनि निडर भएर अगाडि बढिरहेको हुन्छ उहाँहरू एकदम ओझेलमा परेर हुन्छ, अनि जो जो चाहिँ अब एकदम बदमास काम गरेर हुन्छ उहाँहरू फेमस हुन्छ। अब म पनि बदमासी गर्न थाल्नु पऱ्यो। युट्युबमा जसरी चाहिँ जुन चाहिँ कन्ट्रोभर्सियल रूपमा आएको हुन्छ त्यसको भ्युजहरू, खासमा भ्युजलाई पनि भ्युज चाहिँ क्वालिटी होइन नि दिदी है? खै मैले थाहा छैन भाइ, त्यो भ्युज अनि त्यो भ्युजहरू अब जस्तै कन्ट्रोभर्सीको भ्युज बढी आउँछ अनि त्यो ट्रेन्डिङमा पर्छ फेरि ट्रेन्डिङमा, त्यो चाहिँ अब त्यसको क्वालिटीसँग चाहिँ मतलब नरहेछ सायद। त्यस्तो होइन, संसारैभरि त्यही हो, जहाँ कन्ट्रोभर्सी हुन्छ त्यहीँनिर त्यो अहिले यस्तो एकदम नेगेटिभ कल्चर भइरहेछ क्या संसारैभरि। कति दुई दिन भयो, इट्स ओन्ली अराउन्ड 30,000 जति भएको छ, राम्रै रहेछ। तर अब तर वी आर होपिङ द्याट यो एक महिनामा 1,000,000 पुगोस् भने चाहिँ हाम्रो एकदम ठुलो एउटा आशा छ होइन, किनभने हामीले धेरै मिहिनेत गरेको छौँ, प्लस भिडियो पनि एकदमै राम्रो छ, माहिर अनि सृष्टिले एक्टिङ गरेको छ अनि यङ यङ मान्छेहरूले डिरेक्ट गरेको छ, सो वी गेभ अ चान्स टु यङ पिपल। तपाईँहरूले हाम्रो च्यानलमा गएर हाम्रो नयाँ गीत मेरो छ मेरोहरू संसार पनि हेरिदिनुहोस्, हामी धेरै मिहिनेत गरेको छौँ। हजुर, च्यानल पनि भन्नु, च्यानल चाहिँ अभाय अन्ड द स्टिम इन्जिन्स छ होइन, अभाय अन्ड द स्टिम इन्जिन्सकै च्यानल छ, त्यो च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस् अनि के अरे अनि मन पऱ्यो भने तल कमेन्ट गरिदिनुहोस्, मन परेन भने छोडिदिनुहोस्, डिसलाइक नगरिदिनुहोस्। त्यो एल्बममा त्यो एल्बम भने त्यो हामीले एल्बम बनाउनै छोडेछ नि त आजकल, पहिला त हामीले एल्बम बनाउँथ्यो, आजकल एल्बम बनाउने कुरो कति छुटिसक्यो, किनभने मान्छेले 10 गीत बनाउनु लागि 1-1 रेकर्ड गर्न लागि 50,000 लो एट द लिस्ट 50,000 लाग्छ, 10 गर्दा 5,00,000 जान्छ, भिडियो बनाउनु अर्को 3,00,000, सो हामी कहाँबाट पैसा ल्याउने त्यस्तो, सो हामी बनाउँदैन नि आजकल। नयाँ गीत भर्खरै गऱ्यौँ, अब यस्तो लकडाउनमा यस्तो टेन्सनमा यस्तो पेन्डेमिकमा हामीले
एउटा के भन्छ आठ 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 लिएर नै हामीले यो गीत गऱ्यौँ, यो छ मेरोहरू संसार भन्ने. यो चाहिँ अब जसको मुटु भाँचिएको हुन्छ होइन, जसले अब ब्रेकअप भएको हुन्छ र उनीहरू दुःख मान्छ, हो तिनीहरूलाई अलिक हौसला दिन लागि चाहिँ छ मेरोहरू संसार भन्ने गीत चाहिँ मैले नि लेखेको यो गीत पनि. म सबै म नै लेख्छु मोस्टली ब्यान्डको, कतिवटा अब हामी मिलेर पनि बनाउँछौँ. तर अहिले फ्यु इयर्स भयो अहिले मैले बनाइरहेको छु, अब अब केटाहरूको पनि क्रिएटिभिटी बिस्तारै आउँछ होला. गङ्गा वरदानसँग गाउनु भयो है हावा भरे, कसरी यो दिदी कसरी यो संयोग अथवा तालमेल कसरी मिलाउनु भयो? यो गीत चाहिँ कस्तो थियो भने मैले बनाउँदाखेरि यो गीत चाहिँ मलाई एउटा एकदम पुरानो मान्छे जसको चाहिँ स्वर सुन्दाखेरि मान्छेलाई एकदम पुरानोको याद आओस् भनेर चाहिँ मलाई चाहिएको थियो. एकदम खरिएको स्वर चाहिएको थियो, एकदम ब्युटिफुल, जसले चाहिँ नेपालीपन देखाउँछ, जसले चाहिँ नेपालीको के माटो सुनाउँछ भन्ने स्वरमा चाहिँ हामी खोज्दा गर्दा चाहिँ मलाई चाहिँ डेफिनेटली गङ्गा वरदानजी नै लाग्यो. ए अनि इङ्ग्लिस भर्सन पनि गाउनु भएको छ त्यो बेबी सम डेज भन्ने छ, त्यो चाहिँ पहिल्यै लेखेको थिएँ मैले लङ टाइम अगो होइन 1997 लेखेको. अन्त फेरि हामीले भर्खर रेकर्डिङ पनि गरेको छैन, हाम्रो लाइभ सेसन छ त्यो. छ हाम्रो इङ्ग्लिस गीतहरू धेरै छन् तर जस्तो इन्सोम्नियाक पनि छ, त्यो हाम्रो युट्युबमा छ. जस इङ्ग्लिस गीत पनि गर्छौँ हामी, सबै गर्छौँ जति सक्दो. स्पेनिस जाने भए स्पेनिस पनि गाइदिन्थे होइन, जानेको भए. म्युजिकको सिलसिलामा कुन कुन देशहरू जानुभयो हजुर? ए धेरै गएछ, हामी युएसको इस्ट कोस्ट ब्यान्डसित गएको, यो इस्ट कोस्ट सबै हामीले भ्यायौँ. कतिवटा नौवटा सिटिजमा हामीले कन्सर्ट गऱ्यौँ. अनि हामी यता युकेमा पनि गऱ्यौँ, लन्डन, एसफर्ड, काका त्यतातिर पनि गऱ्यौँ हामीले युकेमा. अनि एउटा अस्ट्रेलियामा पनि गऱ्यौँ, मेलबर्न, ब्रिस्बेन. ए सिङ्गापुरमा हामीले म्युजिक म्याटर्स भन्नेमा त्यो इन्टरनेसनल म्युजिक फेस्टिभलमा हामीलाई बोलाएको थियो बिगमीले. इट वाज अ बिग अनर किनभने हामीले नेपाललाई रिप्रेजेन्ट गरेका थियौँ यु नो अल अफ नेपालमा. हामीलाई चाहिँ चुज गरेर चाहिँ लानुभएको थियो उता सिङ्गापुरमा. सो यस द्याट वाज अ बिग अचिभमेन्ट फर अस 2015 स्ट्रेट आफ्टर द अर्थक्वेक. ढिलो आउनुभयो, कडा आयो उहाँहरूभन्दा चाहिँ अलिक, तर सेम जेनेरेसन. म चाहिँ मेरो भाइहरू चाहिँ अलिक सानै हो, मेरो ब्यान्डको केटाहरू चाहिँ हजुर भन्नुहोस् न. स्टार्टिङदेखि सेमै हो, त्यही सेम ब्यान्ड हो दिदी? सेम ब्यान्ड स्टार्टिङदेखि नै. अनि पछिल्लो चरणमा चाहिँ नैनीताल भयो, अत्यन्तै सुपर डुपर हिट भयो दिदी है. खै अब 1.6 million छ भ्युज, आई डोन्ट नो वेदर द्याट्स अ सुपर डुपर हिट. हामीले त्यो हल्का गरेको थियो, हल्का मतलब अफकोर्स रातभरि हाम्रो म्युजिकमा होइन, हाम्रो म्युजिकमा चाहिँ धेरै नै मेहनत गरौँ. तर त्यो भिडियो चाहिँ एकदम हल्का 5,000 कि 6,000 कि 15,000 जति तिरेर हामीले बनाएको भिडियो हो. तर मान्छेलाई चाहिँ उता एउटा साथीको रेस्टुरेन्टमा, अनि उहाँ त्यहाँनिर चाहिँ छिट्टो भयो, एकदम राम्रो गऱ्यो होइन. अन्तखेरि त्यो अब भिडियो भन्दाखेरि पनि गीत धेरै नै मन परायो, भिडियो पनि राम्रो छ, सिम्पल एन्ड प्रिटी हजुर. त्यो भिडियो त अब जस्तै एउटा कोठाभित्र गरेको जस्तो छ, एकदम रमाइलो पनि छ, रेस्टुरेन्टमा हजुर स्मुथ जस्तो पनि देखिन्छ. त्यसपछि त्यो त्यस्तै गीत फेरि अर्को पनि आयो दिदी, कुन चाहिँ हावा हो कि होइन चाहिँ त्यो हो कि होइन चाहिँ हामीले त्यो दसैँको लागि गरेको, किनभने त्यो नैनीतालमा अटाएन कि त्यो गीतहरू धेरै थिएन अझै थियो. अब जस्तो अब ढल्की ढल्की नहेर्नु होला, त्यो त्यो त्यस्तै गीतहरू थियो, त्यस्तो हो कि होइन हो भन्ने गीत छ. अनि वेमेन एन्ड कन्सर्ट इज अ प्लेटफर्म, तर यसको चाहिँ अब टिभी भर्जन पनि आउँछ कुनै दिन हजुर. सो रियालिटी सो, रियालिटी सो जस्तो हुन्छ हजुर. ए त्यो त नेपालमा राम्रो हजुर, खालि केटीहरू मात्रै हुन्छ त्यहाँ चाहिँ, युनिकै हुन्छ है. नमस्कार आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ रक गायिका अभया सुब्बा दिदी, यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ. नमस्ते. नमस्ते. नमस्कार दिदी, अहिले केमा बिजी हुनुहुन्छ? भर्खर हामीले भिडियो सार्वजनिक गरेका छौँ हजुर. त्यो चाहिँ कुन चाहिँ भने छ मेरोहरू संसार हजुर. यो धेरै मेहनत गरेर बनाएको गीत हो, अनि अब तपाईँको सब्सक्राइबर्सहरू पनि गएर हेरिदियो भने राम्रो हुन्थ्यो, इट बी गुड फर अस हजुर. किनभने हामी अब एज म्युजिसियन्स हाम्रो केही पनि अहिले कन्सर्टहरू पनि छैन, अनि हाम्रो रेभेन्यू आउने भनेको नै युट्युबबाट हो. सो अब खै आउँछ आउँदैन थाहा छैन, बट वी जस्ट ट्राइङ. अनि अब तपाईँहरूको सब्सक्राइबर्सले पनि हेरिदियो भने हामी धेरै नै हजुरको उसको च्यानलको लिङ्क हाम्रोमा राखिदिउँ. थ्याङ्क यू सो मच, द्याट्स भेरी स्विट अफ यु. टु बी फ्रेङ्कली होइन, म चाहिँ तपाईँको बिग फ्यान पनि हो. थ्याङ्क यू, थ्याङ्क यू. सुरुवातदेखि नै तपाईँको चाहिँ त्यो रक म्युजिक हेर्दै आएको, र पछि मैले तपाईँलाई चाहिँ स्लो रक भने नि, तर तपाईँले चाहिँ अहिले नेपाली ठेट गीतहरूमा पनि
So, rock music is just a genre. And we are musicians, we are a band. Band vibes is experiment. It's a tribute to my father. Father's Day. That's wonderful. Every day is Father's Day for me. Because I have a father, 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 I have a father. So, yes, I have a tribute to my father. So, we like to experiment. दिदी अब हजुरले चाहिँ सुरुवातमा कुन चाहिँ गीत गाउनु भयो द फर्स्ट सङ दैट आई वाज सङ विथ द ब्यान्ड चाहिँ आई थिंक इट वाज सपना र कर्तव्य ए ब्यान्ड सित चाहिँ हजुर सपना र कर्तव्य भने नेपाली नै नेपाली गीत हो हजुर ए तर सुरुवातमा सुरुवात रेकर्डिङ गरेको नै सपना र कर्तव्य हो अरुहरुसित गरेको भने चाहिँ एउटा थियो आएको छु भन्ने तर मेरो ब्यान्ड सित अब जुन चाहिँ मेरो म्युजिक जर्नी चाहिँ सुरु भएको चाहिँ मलाई सपना र कर्तव्यबाट नै त्यस्तो लाग्यो सपना र कर्तव्य भन्ने अभया सुब्बा दिदीको चाहिँ पहिलो गीत रेकर्डेड विथ द ब्यान्ड हजुर ए अनि त्यस पछाडि चाहिँ अब भेरी क्लोज चाहिँ अब सक्दिनँ हो सक्दिनँ सबैले चिने सुनेको छ त्यो गीत चाहिँ सक्दिनँ अब म भने क्या त मानेन मेरो मन भन्ने गीत छ नि हो त्यो चाहिँ सेकेन्ड गीत हो अनि अब यो दुईवटा गीतले चाहिँ हामीलाई अलिकति अगाडि ल्यायो नेपालको श्रोताबिन को अगाडि चाहिँ हामीलाई त्यस्तो भयो अनि सो या त्यही हो भाइ द्याट्स हाउ इट स्टार्टेड सुरुवातमा आउँदा नि मान्छेहरू डराउँथ्यो हजुरको गीत हेर्नलाई हो र किनभने ओहो यो के अरे चाहिँ पहिला त अब हेभी मेटलहरूमा रकमा चाहिँ केटाहरू आउँथ्यो नि केटी आयो भन्ने नेपालको कन्टेन्टमा है दिदी फेरि विदेशतिर त त्यो चाहिँ एज अ नर्मल हुन्छ नेपाल जस्तोमा चाहिँ हुन्छ एउटा सरप्राइज बिग सरप्राइजै थियो त्यो चाहिँ कस्तो अनुभव भयो दिदी हो मैले खासैमा त्यति बेला त्यो सोसियल मिडियाहरू पनि थिएन त्यो न्युजहरू पनि त्यति साह्रो हेर्दिनँ थिएँ सो मलाई केही महसुस चाहिँ भएन के हुँदैछ कसो भन्दैछ मैले हजुर मैले के गरेँ कसो गरेँ मलाई थाहै भएन कि त्यति बेला हाम्रो गीत सफल भयो कि भएन यो सबै कुराहरू हामीले ध्यानै नदिने हाम्रो चाहिँ कहाँ कन्सर्ट हुँदैछ अनि बिकज एभ्रिथिङ पैसा भन्ने कुरो सबै कन्सर्टबाटै आउने हो हाम्रो कन्सर्ट कहाँ हुँदैछ त्यतातिर ध्यान दियौँ हामीले अनि सो मलाई थाहा छैन त्यस्तो म त्यतातिर ध्यानै दिएन भने टु बी भेरी अनेस्ट हजुर मेरो जिउ त्यो के अरे उमा चाहिँ परेन के अरे मलाई म मात्दिनँ के म जब अब त्यो फलोमा जानुभयो हजुर हजुर मलाई के थाहा भएन त्यस्तो हामी हाम्रो ब्यान्ड इट्स अफ वी डन्ट नो कि हामी हाम्रो गीतहरू सुनिरहेको छ भन्ने कुरो त्यस्तो फेरि रक यो प्याटर्नको शैली नै यस्तो छ कि होइन आफ्नै तालले जाने होइन आफ्नै एउटा चाहिँ सर्कल हुने अनि त्यसपछि फ्यान फलोवर्सहरू एउटा छुट्टै हुने एउटा चाहिँ हेभी मेटलको त्यो पायो रकहरूमा हजुर अनि जस्तै हजुरहरूलाई कति नाइन्टिजको भन्न मिल्छ दिदी 2000 अर्ली 2000 नाइन्टिजको भनेको अब धीरज राईहरू भयो अनि नवीन के भट्टराईहरू भयो सुगम पोखरेलहरू भयो हामी त 2005 आएको 2005 अलिक ढिला आयो उहाँहरूभन्दा तर त्यसपछि ढिलो आउनुभयो कडा आयो उहाँहरूभन्दा चाहिँ तर सेम जेनेरेसन म चाहिँ मेरो भाइहरू चाहिँ सानै हो मेरो ब्यान्डको केटाहरू चाहिँ हजुर भन्नुहोस् न स्टार्टिङदेखि सेमै त्यही सेम ब्यान्ड हो दिदी सेम ब्यान्ड स्टार्टिङदेखि नै अनि पछिल्लो चरणमा चाहिँ नैनीताल भयो अत्यन्तै सुपर डुपर हिट भयो दिदी है खै अब 1.6 मिलियन छ भ्युज आई डोन्ट नो वेदर द्याट्स अ सुपर डुपर हिट हामीले त्यो हल्का गरेको थियौँ हल्का मतलब अफकोस रातभरि अब हाम्रो म्युजिकमा होइन हाम्रो म्युजिकमा चाहिँ धेरै नै मिहिनेत गरौँ तर त्यो भिडियो चाहिँ एकदम हल्का 5000 कि 6000 कि 15000 चाहिँ तिरेर हामीले बनाएको भिडियो हो तर मान्छेलाई चाहिँ उता एउटा साथीको रेस्टुरेन्टमा अनि उहाँ त्यहाँनिर चाहिँ छिटो भयो एकदम राम्रो गऱ्यो होइन अन्तखेरि त्यो अब भिडियो भन्दाखेरि पनि गीत धेरै नै मन परायो भिडियो पनि राम्रो छ सिम्पल एन्ड प्रिटी हजुर त्यो भिडियो त अब जस्तै एउटा कोठाभित्र गरेको जस्तो छ एकदम रमाइलो पनि छ रेस्टुरेन्टमा हजुर स्मुथ जस्तो पनि देखिन्छ त्यसपछि त्यो त्यस्तै गीत फेरि अर्को पनि आयो दिदी कुन चाहिँ अब हो कि होइन चाहिँ त्यो हो कि होइन चाहिँ हामीले त्यो दसैँको लागि गरेको हो किनभने त्यो नैनीतालमा अटाएन कि त्यो गीतहरू धेरै थिएन अझै थियो अब जस्तो अब ढल्की ढल्की नयनु होला त्यो त्यो त्यस्तै गीतहरू थियो त्यस्तो हो कि होइन हो भन्ने गीत छ अनि
त्यो एल्बम भने त्यो हामीले एल्बम बनाउनै छोडेछ नि त आजकल. पहिला पहिला त हामीले एल्बम बनाउँथ्यो, आजकल एल्बम बनाउने कुरो कति छुटिसक्यो. किनभने मान्छेले 10 गीत बनाउनु लागि, 1-1 रेकर्ड गर्न लागि 50,000 लो एट द लिस्ट 50,000 लाग्छ. 10 गर्दा 5 जान्छ. भिडियो बनाउनु अर्को 3 लाख. सो हामी कहाँबाट पैसा ल्याउनु त्यस्तो? सो हामी बनाउँदैन नि आजकल. त्यो हजुरहरूको हजुरको गीत त खोजी खोजी हेर्ने हो गीत हो कि, किनभने त्यति बाहिर हुन्छ नि त्यो त्यो त्यसरी आउँदैन कि दिदी. त्यही त खोजी खोजी हेर्ने गीत हो नि त होइन तपाईँहरूको. स्याड थिङ हजुर. अनि किन दिदी त्यसरी कमर्सियलाइज? तपाईँहरू त एकदम बिग कमर्सियल रूपमा चाहिँ हो नै होइन, तर अझै ओपन भएर आउनु भएको होइन कि? ठिकै छ, यही टाइपको हामी गर्दै जे गर्दैछ. कस्तो पाराले आउने हो मलाई थाहा छैन. म धेरै जर्नलिस्टहरू चिन्दिनँ. अनि अब उहाँ त्यहाँ कस्तो पाराले गर्ने हो, कहाँ पैसा दिनुपर्ने, के गर्ने, हामीलाई थाहा हुँदैन. अनि हामी आफ्नै हिसाबमा अनेस्टली गरेर आउँछौँ. अब इफ हाम्रो के भन्नु, अनेस्टली हामीले यसरी गऱ्यो भने, अब यति नै भयो भने अब ठिकै छ, गर्नु पऱ्यो. गङ्गा वरदानसँग गाउनु भयो है हावा भरे, कसरी यो दिदी कसरी यो संयोग अथवा तालमेल कसरी मिलाउनु भयो? यो गीत चाहिँ कस्तो थियो भने, मैले बनाउँदाखेरि यो गीत चाहिँ मलाई एउटा एकदम पुरानो मान्छे जसको चाहिँ स्वर सुन्दाखेरि मान्छेलाई एकदम पुरानोको याद आओस् भनेर चाहिँ मलाई चाहिएको थियो. एकदम खरिएको स्वर चाहिएको थियो, एकदम ब्युटिफुल, जसले चाहिँ नेपालीपन देखाउँछ, जसले चाहिँ नेपालीको के माटो सुनाउँछ भन्ने स्वरमा चाहिँ हामी खोज्दा गर्दा चाहिँ मलाई चाहिँ डेफिनेटली गङ्गा वरदानजी नै लाग्यो. अनि हामीले धरानमा मैले फोन गरेर उहाँलाई टिकट सिकेट पठाएर, अनि आफैले खोज्नु भयो अफकोर्स. ए म त तपाईँहरूको चाहिँ कसरी भेट भयो होला भनेर उहाँको चाहिँ छप मैले खोजी खोजी बोलाएको यहाँनिर उहाँलाई. I'm a big fan of his. म एकदम ठुलो फ्यान हो उहाँको. उहाँको स्वर छ नि अत्यन्तै त्यो टिपिकल माटोको छ, माटोको एकदम त्यो नेपाल सुनिन्छ उहाँको स्वर. त्यो छपनीले छान्छान् भन्ने अझै पनि कडै पिया लाग्दैछ. हजुर हजुर. ए अनि त्यसपछि यो गीत कसले लेखेको दिदी? यो हावाहुरी मैले. ए हजुरले नै? रिमेक भर्सन होइन है दिदी यो चाहिँ? नो नो, इट्स न्यू. नयाँ नयाँ गीतहरू पनि हजुरको? नयाँ गीत भर्खरै गऱ्यौँ. अब यस्तो लकडाउनमा, यस्तो टेन्सनमा, यस्तो पेन्डेमिकमा हामीले एउटा के भन्छ, आठ लिएर नै हामीले यो गीत गऱ्यौँ. यो छ मेरोहरू संसार भन्ने. यो चाहिँ अब जसको मुटु भाँचिएको हुन्छ होइन, जसले अब ब्रेकअप भएको हुन्छ र उनीहरू दुःख मान्छ, हो तिनीहरूलाई अलिक हौसला दिन लागि चाहिँ छ मेरोहरू संसार भन्ने गीत चाहिँ मैले नै लेखेको. यो गीत पनि म सबै म नै लेख्छु मोस्टली ब्यान्डको. कतिवटा अब हामी मिलेर पनि बनाउँछौँ, तर अहिले फ्यु इयर्स भयो अहिले मैले बनाइरहेको छु. अब केटाहरूको पनि क्रिएटिभिटी बिस्तारै आउँछ होला. अलिकति पारिवारिक पृष्ठभूमिमा जाउँ दिदी होइन, हजुर कसरी यो घर भन्छ नि फ्यामिलीबाट सपोर्ट थियो हजुरलाई सानैदेखि? हजुर म्युजिकमा अफकोर्स सपोर्ट बिना त सकिँदैन. किनभने खै हाम्रो सोसाइटीमा एउटा केटीले केही अब यसरी गाउनु पऱ्यो र अलिकति एक्स्ट्रा केही गर्नु पऱ्यो भने किन त्यो पर्मिसन माग्नुपर्छ भन्ने मैले अहिलेसम्म पनि बुझेको छुइनँ. तर त्यो सबै कुरा चाहिँ अब कसैले सपोर्ट गरे मात्रै गर्न सक्छ भन्ने एउटा त्यो सोच चाहिँ अर्को जेनेरेसन चाहिँ नहोस् यो सोच चाहिँ भन्ने मेरै सोच, मेरै विचार छ. ए अनि इङ्ग्लिस भर्सन पनि गाउनु भएको छ हजुरले? गीतहरू मैले हजुरको गाएको छु. जस्तो बेबी सम डेज भन्ने छ, त्यो चाहिँ पहिल्यै लेखेको थिएँ मैले लङ टाइम अगो होइन, 1997 लेखेको. अन्त फेरि हामीले भर्खर रेकर्डिङ पनि गरेको छैन, हाम्रो लाइभ सेसन छ त्यो. सब हाम्रो इङ्ग्लिस गीतहरू धेरै छन्, तर जस्तो इन्सोम्न्याक पनि छ त्यो हाम्रो युट्युबमा छ. जस इङ्ग्लिस गीत पनि गर्छौँ हामी, सबै गर्छौँ जति सक्दो. स्पेनिस जाने भए स्पेनिस पनि गाइदिन्थे होइन, जानेको भए. अहिले परिवारमा को हुनुहुन्छ हजुरहरू? परिवारमा मेरो हस्बेन्ड, मेरो छोरा, बस द्याट्स इट. वी आर स्मल फ्यामिली हजुर. अनि बाहिर पनि घुम्न जानुहुन्छ? अब तपाईँ त सेलिब्रिटी नै हुनुभयो. अब घुम्नु पर्ने भन्ने कुरो अहिले त घुम्न सक्दैन भाइ है, यस्तो पेन्डेमिकमा अहिले घरको घरमै छौँ हामी. सबैजना नै घरको घरमै छ. यो म्युजिकको सिलसिलामा कुन कुन देशहरू जानुभयो हजुर? ए धेरै गएछ. हामी युएसको इस्ट कोस्ट ब्यान्डसित गएको, यो इस्ट कोस्ट सबै हामीले भ्यायौँ. कतिवटा नौवटा सिटिजमा हामीले कन्सर्ट गऱ्यौँ. अनि हामी यता युकेमा पनि गऱ्यौँ, लन्डन, एसफोर्ड, काका त्यतातिर पनि गऱ्यौँ हामीले युकेमा. अनि एउटा अस्ट्रेलियामा पनि गऱ्यौँ, मेलबर्न, ब्रिस्बेन. ए सिङ्गापुरमा हामीले म्युजिक म्याटर्स भन्नेमा त्यो इन्टरनेसनल म्युजिक फेस्टिभलमा हामीलाई बोलाएको थियो बिगमीले. इट वाज अ बिग अनर किनभने हामीले नेपाललाई रिप्रेजेन्ट गरेका थियौँ.
you know, all of Nepal ma hamile chai choose garera chai lanu bhayo thyo uta Singapore ma. So yes, that was a big achievement for us 2015 tira, straight after the earthquake. Hamile dherai music le dherai nai bless gareko cha. Team mai basera compose garnu huncha? Depends, ab koi bela garchau hami as a team, koi bela ma eklai pani garchu. Hajur, testo. Ani hajurko project pani chha didi, women in concert. Yo chai ke ho didi, yo bishwasbad? Yo women in concert chai ab jasto nari haru le afno atmabishwasita agadi badhnu parcha, kati jana keti haru lai kasto धेरै बाधाहरू आउँछन् जब तिनीहरू अगाडि बढ्न खोज्छ. कोही कम्पोजर चाहिन्छ, कोही सङ राइटिङ चाहिन्छ, बिकज उनीहरूले गाउनु मात्रै खोज्छ. अनि मैले चाहिँ उनीहरूलाई आफ्नै खुट्टामा उभिनुपर्छ, आफैले गीत बनाउनु खोज्नुपर्छ, कसरी अरेन्ज गर्नुपर्छ, यो सबै कुराहरू सिकाउनु खोज्छु म. अनि उहाँहरूलाई एउटा प्लेटफर्म पनि दिन्छु, नयाँ बढ्दो उमल्दो केटीहरूलाई, अब हुन्छ नि भेरी यङ पिपल. अनि हो त्यस्तोहरू चाहिँ प्लेटफर्म हो, वुमेन इन कन्सर्ट इज अ प्लेटफर्म. तर यसको चाहिँ अब टिभी भर्जन पनि आउँछ कुनै दिन. ए सो रियालिटी सो, रियालिटी सो जस्तो हुन्छ हजुर. ए त्यो त नेपालमा राम्रो हुन्छ, खालि केटीहरू मात्रै हुन्छ त्यहाँ. ए युनिकै हुन्छ है. अहिलेको म्युजिक इन्डस्ट्रीमा भएको चाहिँ होइन गतिविधिहरू झन्डा जलाएको कन्ट्रोभर्सीहरूमा आइरहेको छ, के भन्नुहुन्छ दिदी यसपछि? अब उहाँको सन्दर्भ के हो, त्यो झन्डा किन जलायो त्यो पनि सोच्नुपर्छ. झन्डा जलाउनु जुन नै देशको पनि राम्रो होइन है. त्यो चाहिँ अब उहाँहरू बच्चाहरू हुनु जस्तो लाग्यो, त्यो यङ किड्सहरू जस्तो लाग्यो, उहाँहरूको बुद्धि नपुगेको जस्तो लाग्यो मलाई चाहिँ. अनि अब एकदमै ठुलो भुल गर्नुभयो झन्डा जलाएर चाहिँ, मलाई त्यही लाग्छ. अनि उहाँहरूको गीतमा चाहिँ अब जातपातको कुरोहरू पनि आएको छ. यो कुरा चाहिँ कस्तो हो भने, हामी कस्तो, हाम्रो मङ्गोल भन्छ, मङ्गोल पनि होइन, हामी खासैमा हामी डिफ्रेन्ट कस्तो भने, कोही लिम्बू, कोही राई, कोही छेत्री, कोही बाहुन, कोही यो सबै हुन्छ. तर अब धेरै जस्तो गभर्मेन्ट जब्सहरू चाहिँ हाम्रो बाहुनहरूको धेरै हुन्छन् होइन. अब यो कुरोमा चाहिँ हाम्रो मङ्गोलियनहरूले पनि अलिकति जोड दिनुपर्छ. हामी पनि त्यो सरकारी अफिसेसहरूतिर एडमिट गर्नु खोज्नुपर्छ, भित्रबाटै अब जानु पऱ्यो. खालि अब किन बाहुन मात्र भन्दा तिनीहरूले पढेर जान्छ, हामी पनि अब त्यो खालि दगुरेर कुदेर के अरे ब्रिटिस आर्मीमा मात्रै भर्ती हुने र आर्मीमा भर्ती हुने मात्रै, द्याट इज नट द एन्ड अफ एन्ड अल अफ हाम्रो मङ्गोलियन रेस नि. हामी के भन्छ यो मथवाली जात हुन्छ नि होइन, मथवाली जातहरूको उहाँहरूले चाहिँ गर्नु पऱ्यो आफ्नो गभर्मेन्ट, आफ्नो देशको लागि बढ्ता के गर्नु पऱ्यो भने पढेर अनि आफ्नो गभर्मेन्ट भित्र पसेर अनि चेन्ज गर्नु थाल्नुपर्छ. फ्री कम्पिटिसन आउनु पऱ्यो भने एकदमै आउनु पऱ्यो. त्यो खालि त्यो अरूतिर गएर, अरू देशतिर गएर पल्टनमा मात्र भर्ती हुनु हुँदैन, किनभने हाम्रो यो दिमाग एकदमै राम्रो हुन्छ नि. जस्तो हामीलाई चाहिँ तर सिकाएको हुन्छ कि त्यही नेप्ते झेप्टेहरू, यो नेप्ते चेप्टेहरूको चाहिँ बुद्धि हुँदैन या दिमाग हुँदैन भनेर चाहिँ भनिएकै हुन्छ सानैदेखि. त्यो कुरो चाहिँ अब हामीले चाहिँ चेन्ज गर्नु पऱ्यो, किनभने दिमाग हाम्रो धेरै नै हुन्छ. त्यो ब्रेन वासिङ गर्नु चाहिँ दिनु हुँदैन कसैलाई पनि. पछिल्लो चरणमा फेरि दुर्गेश थापा पनि होइन अलिकति कन्ट्रोभर्सीमा आयो, यसको विषयमा के भनिदिनु दिदी? अब दुर्गेशजीलाई म पर्सनली चिन्दिनँ, पनि उहाँको गीतहरू अब के भन्नु, अब इट्स एन्टरटेनिङ, एन्टरटेनिङ र त हेर्छ मान्छेहरूले है. अनि उहाँ चाहिँ खासमा सिङ्गर पनि होइन हरे भनेर सुनेको थिएँ मैले भित्रको कुरा गर्दाखेरि. उहाँ चाहिँ एन्टरटेनर, उहाँ चाहिँ अब एक्टर, उहाँ चाहिँ त्यस्तो एन्टरटेनमेन्ट गर्ने मान्छे. अब यहाँ नेपालमा कस्तो खालको चलन भइरहेको छ भने चाहिँ, कसले चाहिँ कन्ट्रोभर्सी धेरै गर्छ, कसले चाहिँ कसलाई के भन्यो, जहिले नेगेटिभ पब्लिसिटी छ क्या आजकल. अनि दुर्गेश थापाको चाहिँ पनि त्यस्तै हुन्छ, कोही बेला हिस एज अल्सो टु थिङ्स, कोही बेला चिसो बियर के ले गर्नुहुन्छ. अनि खुब मान्छेलाई त्यसमा अब गाली कसलाई गर्ने, हाम्रो नेपालीहरूलाई गाली गर्नु मन लाग्छ कि. अनि अब त्यही अब फेमस हुनुसम्म चाहिँ गाली खाने काम गर्नु पर्ला जस्तो छ नेपालमा चाहिँ. हजुर हजुर, जो चाहिँ एकदम राम्रो दयालु अनि निडर भएर अगाडि बढिरहेको हुन्छ, उहाँहरू एकदम ओझेलमा परेको हुन्छ. अनि जो चाहिँ अब एकदम बदमास काम गरेको हुन्छ, उहाँहरू फेमस हुन्छ. अब म पनि बदमासी गर्न थाल्नु पऱ्यो. युट्युबमा जसरी चाहिँ जुन चाहिँ कन्ट्रोभर्सी रूपमा आएको हुन्छ, त्यसको भ्युजहरू खासमा भ्युजलाई पनि, भ्युज चाहिँ क्वालिटी होइन दिदी है? खै मैले थाहा छैन भाइ, त्यो भ्युज अनि त्यो भ्युजहरू अब जस्तै कन्ट्रोभर्सीको भ्युज बढी आउँछ अनि त्यो ट्रेन्डिङमा पर्छ फेरि ट्रेन्डिङमा, त्यो चाहिँ अब त्यसको क्वालिटीसँग चाहिँ मतलब नरहेछ सायद. त्यस्तो होइन, संसारैभरि त्यही हो, जहाँ कन्ट्रोभर्सी हुन्छ त्यहीँनिर त्यो, अहिले यस्तो एकदम नेगेटिभ कल्चर भइरहेछ क्या संसारैभरि.
अब यो हाम्रो सबैजनाले यस्तै हो भनेर मात्र पनि हुँदैन, हामी सबैजनाले मिलेर कसरी चाहिँ हाम्रो सोसाइटीलाई राम्रो पट्टि पनि जानुपर्छ, राम्रो चिजलाई राम्रो भन्नुपर्छ, यो पनि सिकाउने एउटा जरुरी देख्छु म होइन. अब म जस्तो मान्छेले गर्नु सक्छ सक्दैन थाहा छैन, कसैले बदमासी गरेर फेरि राम्रो बनाउनु खोज्यो भने मात्रै होला. अब त्यस्तै हजुरको नयाँ गीत कति भ्युज गयो दिदी भन्नुहोस् त, अनि अर्को कुरा गर्छु. अहिले हाम्रो कति 2 दिन भयो, इट्स ओन्ली अराउन्ड 30,000 जति भएको छ. राम्रै रहेछ. तर अब तर वी आर होपिङ द्याट यो 1 महिनामा 1 मिलियन पुगोस् भन्ने चाहिँ हाम्रो एकदम ठुलो एउटा आशा छ होइन, किनभने हामीले धेरै मिहिनेत गरेको छौँ, प्लस भिडियो पनि एकदमै राम्रो छ. माहिर अनि सृष्टिले एक्टिङ गरेको छ अनि यङ मान्छेले डिरेक्ट गरेको छ, सो वी गिभ अ चान्स टु यङ पिपल. तर इट सुड बी फाइन, आई मिन यु नो, हामी ट्राई गरिरहेछौँ, हामी जस्तो तपाईँहरूसित कुरा गरिरहेछौँ, हामीले अपिल गरिरहेका छौँ राम्रो मान्छेले हेरिदिन्छ भनेर. नराम्रो मान्छेले हेरेर उनीहरूले नेगेटिभ कमेन्ट गर्यो भने पनि हामीलाई ठिकै छ, तर त्यो नेगेटिभ कमेन्टहरू चाहिँ हामी सबै डिलिट गर्छौँ, किनभने वी डोन्ट लाइक नेगेटिभिटी. के अब हेर्नु नि दिदी, जस्तै अहिले गीतको झन्डा जलाएको हुन्छ नि, त्यसको एक दिनमै ट्रेन्डिङ भएको छ, ट्रेन्डिङमै लगभग आउनु लागिसकेको छ. यो अझै पनि डिलिट गरेर छैन, म दङ्ग परिरहेको छु कि, हेरिरहेको छु मैले त्यो. तर त्यसको चाहिँ 2 दिनमा कमेन्ट, बिहान मैले हेरेको 51K थियो है, त्यस्तो चाहिँ कमेन्ट सब नेगेटिभ. केलाई चाहिँ गाली गर्नु मन लागेको के, त्यो हो नेगेटिभ हो. तर अब हेर्नु न, त्यो यो चाहिँ युट्युबले किन जुन चाहिँ नेगेटिभ छ, डिसलाइक बढी छ नि, त्यसलाई त रिमुभ गर्नुपर्ने एउटा चाहिँ गर्नुपर्ने हुन्थ्यो कि, मतलबै छैन. अब त्यो युट्युबको जहाँनिर उहाँहरूको एड आउँछ त्यहीँनिर, अब त्यो त हामी त हेर्ने हो, हामी त हेर्ने मान्छे पऱ्यौँ, हामी त त्यहाँ खेलाडी भएनौँ. अच्छा, सुशान्त, अब बलिउडको सुशान्तको सडक 2 को हेर्नुहोस् है, सडक 2 ट्रेन्डिङमा आएको छ, त्यसको डिसलाइक कति मिलियन पुगेको, डिसलाइक यस्तो मिलियन पुगेको छ, तर पनि ऊ ट्रेन्डिङमा आइरहेको छ. अब यस्तो छ कि यो, अब यसलाई यु नो, लास्टमा चाहिँ के हो भने चाहिँ एउटा आर्टिस्ट मान्छे या एउटा राम्रो मान्छे या एउटा जसले आर्ट गर्नु खोजिरहेछ उहाँहरूले चाहिँ के सोच्नुपर्छ भने, कतिवटा भ्युज मेरो मैले पाएको छु भनेर सोच्नु हुँदैन, मेरो क्वालिटी अफ भ्युज कस्तो छ हेर्नुपर्छ कि, मेरो क्वालिटी अफ अडियन्स कस्तो छ हेर्नु पऱ्यो होइन. होइन, अडियन्स भनौँ या जसले हेर्नु भएको छ उहाँको क्वालिटी हेर्नुपर्छ. जस्तो हाम्रो हेर्ने मान्छे जसले हाम्रो सुन्छ त्यो गीतहरू, यस्तो राम्रो क्वालिटी हुनुहुन्छ हाम्रो अडियन्स. अन्त मलाई त्यो क्वालिटी थाहा छ दिदी, हजुरले त्यो क्वालिटी भन्दै हुनुहुन्छ नि, त्यहाँ यस्तो रहेछ कि, यसमा पनि टेक्निकली के छ भन्दाखेरि, क्वालिटी भनेको जस्तै उसले हजुरको त्यो म्युजिक टच गरिसकेपछि यिनीसँगै हेर्ने, अझै दोहोऱ्याएर पनि हेरिदिने. हजुर, अनि डिसक्वालिटी भनेको कस्तो रहेछ, एकचोटि छोयो ए भनेर छोडिदिने, त्यही कारणले क्वालिटी भनेको हजुरले त्यही होला, जसले चाहिँ टाइम त्यसको टाइम लाइन हुँदो रहेछ, अनि कति उसले कति हेऱ्यो, छोइसकेपछि कति हेऱ्यो भन्ने हुँदो रहेछ कि. छोएर मात्रै जाने चाहिँ, अब उसको बलिउडको सडक 2 को चाहिँ छोएर मात्रै आएको, डिसलाइक मात्रै गरेर आएको, त्यसमा चाहिँ ऊ नै हुँदैन, त्यो काउन्ट हुँदैन, त्यस्तो हुँदो रहेछ. हजुर दिदी, अब हामी अन्ततिर छौँ होइन, अब जाँदा जाँदै केही छ भन्ने, छुटेको केही छ भने भन्ने कुरा सबै भाइले भनिसक्नु भयो अरे. त्यस्तो केही कुरा छैन, यति हो, यत्रो वर्ष म्युजिक गर्दै आएको छौँ हामी, तपाईँहरूले हाम्रो च्यानलमा गएर हाम्रो नयाँ गीत मेरो छ मेरोहरू संसार पनि हेरिदिनुहोस्, हामी धेरै मेहनत हजुर च्यानल पनि भन्यो, च्यानल चाहिँ अभाय एन्ड द स्टिम इन्जिन्स छ होइन, अभाय एन्ड द स्टिम इन्जिन्सकै च्यानल छ, त्यो च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस्, अनि के अरे, अनि मन पऱ्यो भने तल कमेन्ट गरिदिनुहोस्, मन परेन भने छोडिदिनुहोस्, डिसलाइक नगरिदिनुहोस्. त्यति नै भन्नु छ, यति छु म. आइ एम भेरी ग्रेटफुल, म एकदमै थ्याङ्कफुल छु, जस जसले हेरिदिन्छ म उहाँहरूलाई थ्याङ्कफुल हुन्छु. म कहिले पनि भन्दिनँ कि म हाम्रो गीत किन हेरेन, हाम्रो गीत किन सुनेन, तर सुनिरहेछ नि त, 10,000 सुनेको भने पनि 10,000 चाहिँ हामीले यसरी होइन पन्छाउनु भएन कि, 10,000 हेरेको हो कि. अनि उहाँहरूलाई म इच अडियन्सलाई, म इच पर्सन जसले सुन्छ उहाँहरूलाई म धेरै नै कदर गर्छु, धेरै नै रिस्पेक्ट गर्छु. सो मेरो त धेरै रिस्पेक्ट छ टु अल माई लिसनर्स. सो यु नो, मिलियन पुग्यो भने पनि मिलियनजनालाई नै रिस्पेक्ट गर्छु, 1,000 पुग्यो भने 1,000 गर्छु, 100 भयो भने 100 जनालाई धन्यवाद गर्छु कि सुनिदिनु भयो र मन पराइदिनु भयो. त्यही हो, आई थिङ्क द्याट्स द वे यु सुड गो. हस् दिदी, समयको लागि धेरै धेरै हुन्छ, धन्यवाद.